हामी कुरा गर्छौं खानेपानी सरसफाई र स्वच्छताको। हामी कुरा गर्छौं बाल संरक्षण र सिकाइको। रेडियो कार्यक्रम साथीसँग सरसफाइका कुरा। जुए र चाइल्ड होप युकेको सहयोगमा भोइस अफ चिल्ड्रेनका लागि रेडियो ललितपुर प्रस्तुत गर्दछ कार्यक्रम साथीसँग सरसफाइका कुरा। नमस्कार, रेडियो कार्यक्रम साथीसँग सरसफाइका कुरामा यहाँहरू सबैजनालाई स्वागत छ। म काजोल अनि म बलराम। साथीहरू, तपाईँको समय कसरी बित्दैछ? कोभिडको महामारीले विश्व समुदाय फेरि आक्रान्त बन्न थालेको छ। तपाईँ हामी सबैजना कोभिडको महामारीबाट कुनै न कुनै रूपमा प्रभावित छौँ। कोभिडबाट बच्न हामीले व्यक्तिगत सरसफाइमा ध्यान दिनका साथै स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्डको कडाइका साथ पालना गर्नु आवश्यक छ। त्यसैले हामी कार्यक्रमको सुरुमै हामी तपाईँलाई आफ्नो स्वास्थ्यको पुरापुर ख्याल राख्न आग्रह गर्दछौँ। आज हामी रेडियो कार्यक्रम साथीसँग सरसफाइको कुराको तेस्रो भागमा छौँ। तपाईँलाई थाहा नै छ, यो कार्यक्रममा हामी मुख्य गरी बाल संरक्षण र शिक्षाका लागि खानेपानी सरसफाइ र स्वच्छताको महत्त्व, यस सम्बन्धी संवैधानिक र कानुनी व्यवस्था अनि कार्यान्वयनको स्थितिबारे छलफल गर्छौँ। साथै हाम्रा विद्यालयहरूमा खानेपानी सरसफाइ र स्वच्छताको स्थिति कस्तो छ, सुधार गर्नुपर्ने पक्षहरू के हुन्, त्यसमा स्थानीय तह, विद्यालय प्रशासन र आम अभिभावक अनि विद्यार्थीको भूमिका के हुन्छ भन्ने बारे विस्तृत चर्चा गर्छौँ। कार्यक्रम साथीसँग सरसफाइका कुरा सुनेर हामीले धेरै सुझाव र प्रतिक्रिया प्राप्त गरेका छौँ। यहाँहरूबाट प्राप्त प्रतिक्रिया र सुझावले हामीलाई यो कार्यक्रम अझ राम्रो बनाउन सहयोग पुग्नेछ। त्यसैले हामी सधैँ तपाईँका प्रतिक्रिया र सुझावको प्रतीक्षामा रहनेछौँ। अब भने आज हामी कार्यक्रम साथीसँग सरसफाइका कुरामा प्रसारण हुने विषयबारे जानकारी दिउँ न है काजल? हुन्छ, तिमी नै भन न आज हामी साथीहरूलाई के सुनाउँछौ भनेर। सुरुमा हामी अभिभावक, शिक्षक, विद्यार्थी, साथीहरू र आम सर्वसाधारणको विचार सुन्छौँ। उहाँहरूसँग सरसफाइ र स्वच्छताको सन्दर्भमा गरिएका व्यवस्थाहरूको प्रभावकारी कार्यान्वयन गर्न स्थानीय सरकारको भूमिका कस्तो हुनुपर्छ भनेर सुझाव लिन्छौँ। स्थानीय तहमा खानेपानीको स्रोतको उचित व्यवस्थापन गर्नका लागि सम्बन्धित निकायले कार्ययोजना तथा नीति नियमहरूको सही ढङ्गले प्रभावकारी तरिकाले जनचेतनामा फैलाउनुपर्छ। त्यसपछि हामी स्थानीय तहको भूमिकालाई लिएर तयार पारेको संक्षिप्त रिपोर्ट प्रसारण गर्छौँ अनि देशभरका नगरपालिकाका प्रमुख, उपप्रमुखहरूको साझा संस्था नेपाल नगरपालिका सङ्घका अध्यक्ष तथा धुलीखेल नगरपालिकाका प्रमुख अशोक कुमार बेन्जुसँगको कुराकानी प्रस्तुत गर्छौँ। सबै नागरिकले पानी पाउन सकिरहेका छैन, त्यस कारणले गर्दाखेरि देशले त्यो राष्ट्रिय अभियानका साथ सबै नागरिकले पानी पुर्याउने अभियान सुरु गर्नुपर्छ। त्यसभित्र विद्यालय, विश्वविद्यालयहरू र हाम्रो सामुदायिक संस्थाहरू चाहिँ हाम्रो प्राथमिकताको केन्द्र बनाउनुपर्छ भन्ने मलाई लाग्छ। साथमा हामी तपाईँका लागि यो साताको प्रश्न राख्छौँ, हामीलाई सुन्दै रहनुहोला। मानव स्वास्थ्यको रक्षा र वातावरण संरक्षण प्रत्येक राज्यको दायित्व हो। प्राकृतिक, सांस्कृतिक र सामाजिक प्रणालीहरू, आर्थिक तथा मानवीय क्रियाकलापहरूको व्यवस्थापन सरसफाइ र स्वच्छताको अभावमा सम्भव छैन। वायु, पानी र माटोको प्रदूषण, जलवायु परिवर्तन, वातावरणीय विनाश मानव सिर्जित वातावरणीय समस्या हुन्। यस्ता समस्या समाधानमा सजिलो होस्, प्रत्येक नागरिकमा सरसफाइ र स्वच्छताको पहुँच स्थापित होस् भन्ने उद्देश्यले हाम्रो संविधानले स्थानीय तहहरूलाई पर्याप्त अधिकार दिएको छ। त्यसैले आज हामीले अभिभावक, शिक्षक, विद्यार्थी साथीहरू र आम सर्वसाधारणलाई सरसफाइ र स्वच्छताको सन्दर्भमा गरिएका व्यवस्थाहरूको प्रभावकारी कार्यान्वयन गर्न स्थानीय सरकारहरूको भूमिका कस्तो हुनुपर्छ भनेर सोधेका छौँ। सुनौ न उहाँहरूको विचार। नमस्कार, मेरो नाम प्रमोद बिके। म अहिले हाल काठमाडौँमा बसिरहेको छु। म पेसाले विद्यार्थी। मेरो विचारमा चाहिँ स्थानीय तहमा जनचेतनाको कार्यक्रम सञ्चालनमा ल्याउनु पर्दा अझै राम्रो हुन्थ्यो। अनि त्यसै गरी स्थानीय तहमा बजार व्यवस्थापन, सार्वजनिक शौचालय, हाट बजारहरू तथा त्यही तहको वातावरण संरचनामा विशेष भूमिकाको निर्वाह गर्नु पर्यो। स्थानीय सरकारलाई त्यही छ मेरो सल्लाह सुझाव। हस्त, धन्यवाद। सरकारले गरेर मात्रै हुँदैन, सरकारले लिएको नीति तथा नियमलाई अगाडि बढाउन हामी आफै कार्यरत हुनुपर्छ। हामी यो आजको यस युवाले यस्तो विषयमा सामूहिक भएर नयाँ कार्यान्वयनलाई अगाडि बढाउनुपर्छ। त्यसै गरी अर्को, सरसफाइ तथा स्वच्छताको सन्दर्भमा गरिएको व्यवस्थापनको प्रभावकारी कार्यान्वयन गर्न स्थानीय सरकारले भूमिका कस्तो हुनुपर्नेछ भन्नेमा मेरो सुझाव कस्तो छ भने स्थानीय तहमा खानेपानीको स्रोतको उचित
व्यवस्थापन गर्नका लागि सम्बन्धित निकायले कार्यान्वयन गरेका कार्ययोजना तथा नीति नियमहरूको स्थापनाको सही ढङ्गले प्रभावकारी तरिकाले जनचेतनामा फैलाउनुपर्छ। त्यसै गरी अहिले आएको यस जटिल अवस्था विश्व महामारीको रूपमा फैलिएको कोरोनाको कारणले पनि स्थानीय तहले सरसफाइ तथा खानेपानीको विषयमा प्रभावकारी रूपमा अगाडि बढ्नुपर्दछ र यसमा प्रभावकारी गराउनको लागि सकेसम्म उचित नियम तथा कानुनको पनि प्रभावकारी ढङ्गले अगाडि बढाउनु पर्दछ। अरू त हामी जनताले नै यो सरसफाइ तथा स्वच्छताको सन्दर्भमा हामी आफै कार्यरत भएपछि यो ज्यादा प्रभावकारी रहने रहेछ। मेरो सुझाव तथा सल्लाह चाहिँ यही छ। म मनिषा, मेरो घर मोहतरी। हालै म काठमाडौँ शङ्खमूल बस्दै आएको हुँ। आजको यो प्रश्नमा प्रत्येक नागरिकमा खानेपानी र स्वच्छताको पहुँच स्थापना गर्न मेरा सुझावहरू यस प्रकार छन्। देशको 77वटै जिल्लाभरि खानेपानी संस्थानको ध्यानाकर्षण गर्ने, काठमाडौँ उपत्यका र बाहिर विभिन्न गैर संस्कारी संस्थाहरूको संलग्नता हुने, साथै जनतामा जनचेतनाको लागि सरोकारवालाले विभिन्न कार्यक्रम सुचारू गर्नुपर्छ। धन्यवाद। नमस्ते, म शङ्कर ढकाल, पशुपति बहुमुखी क्याम्पस साबेल मित्र पार्कबाट। सर्वप्रथम खानेपानी र स्वच्छता एकअर्कामा अभिन्न अङ्ग हुन्, जसको लागि सबभन्दा पहिला हामी काठमाडौँमा बसेको आधारमा भन्नुपर्दा हाम्रो जुन जनसङ्ख्या छ तर खानेपानीको पहुँच एकदम कम छ। मान्छेले शुद्ध पानी पाएका छैनन्। काठमाडौँवासीहरूले जस्तो खानेपानीबाट आउने पानी हप्तामा 1 घन्टा 2 घन्टा मात्रै आउँछ, त्यतिले 1 हप्तासम्म चल्नुपर्ने हुन्छ। सँगसँगै कहिले चाहिँ मर्मत समार समयमा हुन नसक्दाखेरि पाइपहरू फुट्ने समस्याहरूले गर्दा, बिग्रने समस्याहरूले गर्दा कहिलेकाहीँ महिनौसम्म पानी नआउने समस्याहरू हुन्छन्। त्यसले गर्दा मान्छेहरू जारको पानी जसमा चाहिँ गुणस्तर नभएका पानीहरू पिउनुपर्ने, बोरिङका पानीहरू प्रयोग गर्नुपर्ने अवस्थाहरू छ। यसले गर्दा एकतिर स्वच्छता पनि कमी भइरहेको छ भने अर्कोतिर रोगको पनि समस्याहरू, विभिन्न रोगहरू निस्किरहेका छन्। हो त्यसको लागि सबभन्दा पहिला हामीले स्रोत जुटाउने काम गर्नु पर्यो। अहिले खानेपानीको स्रोतको लागि मुख्य स्रोत भनेर काठमाडौँको लागि मेलम्ची खानेपानी भनिएको छ, तर मेलम्ची खानेपानी यो पुरानो जुन आयोजना थियो यो आयोजना आइसक्दाखेरि पनि मेलम्ची खानेपानीले पनि नपुग्ने अवस्था आइसक्यो। काठमाडौँमा जनसङ्ख्या त्यति धेरै भइसक्यो। माग अनुसार मेलम्ची खानेपानीले पनि त्यो माग पूर्ति गर्न नसक्ने अवस्था भएको हुँदा खानेपानीको स्रोत अन्य क्षेत्रबाट जुटाउनु जरुरी छ। अर्को कुरा सरसफाइको कुरामा खानेपानी एउटा समस्या छँदैछ। सरसफाइको कुरामा के छ भने केही शहरी क्षेत्रमा अथवा बाटोहरूमा सफाइ देखिए तापनि टोलमा गाउँमा अझै पनि टोलभित्र फोहोरहरू थुपार्ने, डङ्गुर राख्ने त्यो कामहरू भइरहेका छन्, जुन नगरपालिकाले स्थानीय तहले चाहिँ फोहोरहरू समयमा लिन नआउँदाखेरि समस्याहरू भइरहेका छन्। त्यसैले यसलाई पनि नियमन गरेर लानुपर्छ। नमस्कार, म प्रभा श्रेष्ठ। सर्वप्रथम त स्वच्छ खानेपानी र स्वच्छ वातावरणमा जिउन पाउनु प्रत्येक नागरिकहरूको नैसर्गिक अधिकार पनि हो। यस विषयमा मलाई के लाग्छ भने प्रत्येक नागरिकहरूलाई खानेपानी तथा स्वच्छताको पहुँच पुर्याउनका लागि सरकारद्वारा स्थापना गरिएका स्रोतहरूलाई सही तरिकाले सदुपयोग गर्नुपर्दछ। हामी जनताहरूले पनि वातावरणमाथि जथाभावी लापरवाही गर्नु भएन। गाउँ समाज टोलमा खानेपानी सरसफाइ तथा स्वच्छताको विषयमा जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो। म प्रभा श्रेष्ठ, खोटाङ दिक्तेल, हाल चाबैल, काठमाडौँ। धन्यवाद। नमस्कार, मेरो नाम चाहिँ रञ्जिता अधिकारी। हाल चाहिँ म अहिले रत्नपाल काठमाडौँबाट बोल्दैछु। मलाई यस विषयमा चाहिँ के भन्नुपर्छ जस्तो लाग्छ भने गाउँ समाज टोलमा खानेपानी सरसफाइ को विषयमा चाहिँ जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ जस्तो लाग्छ। धन्यवाद। सरसफाइ र स्वच्छताको सन्दर्भमा गरिएका व्यवस्थाहरूको प्रभावकारी कार्यान्वयन गर्न स्थानीय सरकारको भूमिका कस्तो हुनुपर्छ भन्नेबारे सबैजनाले निकै नै महत्त्वपूर्ण सुझावहरू राख्नुभयो। हामी आशा गर्छौँ सरसफाइ र स्वच्छताप्रतिको आफ्नो जिम्मेवारी र दायित्वलाई स्थानीय तहहरूले गम्भीरतापूर्वक लिँदै सोही अनुसारका कार्यहरू अघि बढाउनेछन् भनेर। तपाईँ अहिले रेडियो कार्यक्रम साथीसँग सरसफाइका कुरा सुन्दै हुनुहुन्छ। तपाईँको साथमा छौँ म काजोल अनि म बलराम। आज कार्यक्रम साथीसँग सरसफाइका कुरामा हामीले बाल संरक्षण र शिक्षाका लागि खानेपानी सरसफाइ र स्वच्छताको सन्दर्भमा स्थानीय तहहरूको भूमिका र गर्नुपर्ने कामबारे चर्चा गरिरहेका छौँ। साथी, तिमीलाई एकैछिन रोके है मैले। किन नि? मैले तयार गरेको रिपोर्ट सुन्छौ कि भनेर नि। ल, मैले त भन्नै आँटेकी थिएँ नि अब रिपोर्ट सुनाऊ बलराम भनेर। तिमी आफै अघि सर्यौ, झनै राम्रो भयो।
त्यस्तो विशेष त केही छैन हो। सर म्यामले सिकाएको आफूले यसो सुनेको जानेको कुराहरू समेटेर सरसफाइ र स्वच्छताको सन्दर्भमा स्थानीय तहहरूले कसरी काम गर्न सक्छन् भनेर सानो रिपोर्ट बनाएको छु क्या। ल सुनाउ न त अब। नेपालमा आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्ने सङ्कल्प गरी संविधान सभाबाट नेपालको संविधान 2072 जारी गरेको हो। विकास र समृद्धिको आकाङ्क्षा पूरा गर्न संविधानले सङ्घ, प्रदेश र स्थानीय गरी 3 तहमा सरकारको व्यवस्था गरेको छ र अहिले हामी यसको अभ्यास गरिरहेका पनि छौँ। राज्य शक्तिको प्रयोग 3वटै तहबाट एकल तथा सहकार्यात्मक ढङ्गले हुने गरी संविधानको अनुसूची 5, 6, 7, 8 र 9मा विभिन्न तहका अधिकारहरू बाँडफाँड गरिएको छ। स्थानीय सेवाको व्यवस्थापन सम्बन्धमा नीति, मापदण्ड र सेवा शर्त निर्धारण, योजना निर्माण, कार्यान्वयन र नियमन गर्ने जिम्मेवारी स्थानीय सरकारकै हो। संविधानले समता र सामाजिक न्यायमा आधारित सन्तुलित दिगो विकास सुनिश्चित गर्न स्थानीय तहमा सामाजिक समावेशीकरण, क्षमता विकास र सशक्तिकरणका लागि आवश्यक आयोजना तथा परियोजना बनाउन सक्छ। स्थानीय तह सञ्चालन ऐन 2047ले यसको व्यवस्था गरेको छ। आधारभूत स्वास्थ्य र सरसफाइ सम्बन्धी नीति, कानुन, मापदण्ड, योजना कार्यान्वयन तथा नियमन गर्ने जिम्मेवारी संविधानले स्थानीय तहलाई दिएको छ। यति मात्र होइन, स्थानीय तहमा वातावरणीय नीति नियम सम्बन्धी संयन्त्रको सबलीकरण र संस्थागत क्षमता विकास गर्ने, जनस्तरमा वातावरणीय सचेतना जगाउने, प्रदूषण रोकथाम, प्राकृतिक सम्पत्ति तथा जैविक विविधताको संरक्षण गर्ने जिम्मेवारी स्थानीय तहलाई दिएको छ। तिम्रो रिपोर्ट अनुसार त खानेपानी, सरसफाइ र स्वच्छताको सन्दर्भमा स्थानीय तहहरूले नै धेरै काम गर्नुपर्ने रहेछ। हो नि, स्थानीय तहको जिम्मेवारी निकै ठुलो छ। वास्तवमा स्थानीय तहहरूले आधारभूत स्वास्थ्य सेवा, शिक्षा, खानेपानी, सरसफाइ लगायतका विषयमा कसरी काम गरिरहेका छन्, चुनौतीहरू के कस्ता छन्, बाल र शिक्षाका लागि खानेपानी, सरसफाइ र स्वच्छतालाई स्थानीय तहहरूले कति गम्भीरताका साथ लिएका छन्। आज हामी यस विषयमा केन्द्रित रहेर नगरपालिका सङ्घका अध्यक्ष तथा धुलिखेल नगरपालिका काभ्रेका प्रमुख अशोक कुमार बेन्जुसँग कुरा गर्दैछौँ। यहाँलाई कार्यक्रम साथीसँग सरसफाइका कुरामा स्वागत छ। हजुर, धन्यवाद। सबैभन्दा पहिले यहाँ नगरपालिका महासङ्घको अध्यक्षको जिम्मेवारीमा हुनुहुन्छ। यो जिम्मेवारीलाई कसरी गरिरहनु भएको छ, यहाँबाट कुरा सुरु गरौँ न, हुन्न? अब नेपाल नगरपालिका सङ्घको देशभरिको 293 नगरपालिकाहरूको संविधानले प्रदान गरेको एकल अधिकार र अन्य कानुनले दिएको अधिकार क्षेत्रभित्रका कामहरूलाई व्यवस्थापन गर्न, त्यसको नियम कानुनहरू बनाउने र स्थानीय सरकारहरूलाई मजबुत बनाउने कामहरू हामी गरिरहेका छौँ। र सङ्घ सरकारसँग, प्रदेश सरकारसँग र स्थानीय सरकारले साझा सूचीमा रहेका अधिकार क्षेत्रहरूको छिटोभन्दा छिटो कानुन निर्माण गर्न र त्यसमा रहेका अधिकारहरूको बाँडफाँड गर्ने कुरालाई हामीले चाहिँ प्राथमिकता दिएर सरकारसँग लबिङ र एडभोकेसी गरिरहेका छौँ। र त्यो बाहेक पनि नेपालको संविधानले 3 तहको सरकारलाई कसरी यी 3 तहका सरकारहरू चाहिँ अगाडि बढ्ने भन्ने विषयमा यसको सैद्धान्तिक एउटा चाहिँ संविधानले परिकल्पना गरेको एउटा अवधारणा छ। त्यो अवधारणा भनेको को एक्जिस्टिङ, सहअस्तित्व, सहकार्य र साझेदारीको प्रिन्सिपल त्यसमा अगाडि बढाएको छ। त्यसैले 3 तहको सरकारले एक अर्का सरकारका बिचमा यो डिपेन्डिङ सरकार हुने, एक अर्काको सरकारको बिचमा संविधानले छुट्टै अधिकार निर्धारण गरेको भएको हुनाले त्यो निर्धारित अधिकारहरूको एक अर्कासँग चाहिँ कसैले हस्तक्षेप नगर्ने र अस्तित्व स्वीकार्ने कुन कुन योजनाहरू संविधानले, कानुनले, नेपाल सरकारले, अन्तर्राष्ट्रिय सन्धि सम्झौता र युएनले पहिचान गरेका कामहरूलाई 3 तहको सरकारमध्ये 3 तहको सरकारहरूले गर्ने कामहरूलाई चाहिँ व्यवस्थित गर्ने र अधिकारहरू चाहिँ को माध्यमद्वारा साझेदारी गर्ने कुराहरू के हुन्, समन्वय गर्नुपर्ने कुरा के हुन्, त्यो समन्वय र साझेदारी र सहअस्तित्वको कामलाई साँच्चै नै स्थानीय तहको सरकारहरू, प्रदेश तहको सरकार र सङ्घ तहको सरकारलाई मजबुत बनाएर नेपालको संविधानले परिकल्पना गरे अनुसार र नेपाली जनताहरूले 7 सालदेखि आजसम्म गरेको क्रान्ति र यसका चाहिँ भावना अनुसार नेपाली समाजको रूपान्तरणको प्रक्रियामा नेपाल नगरपालिका सङ्घले एउटा स्ट्राटेजिक प्लान बनाएको छ। जुन स्ट्राटेजिक प्लान अन्तर्गत हामीले नगरपालिकाहरूलाई सबलीकरण गर्ने, नगरपालिका र सहरी आवश्यकता र सहरी चाहना र सहरी तपाईँको
विकासका अवधारणाले अगाडि बढाउने, अन्तर्राष्ट्रिय क्षेत्रका नगरपालिका र विश्वका अन्य सहरी विकासका संस्थाहरूले गरेका कामहरूलाई नेपालमा पनि अनुकरणीय गर्न सकिने सम्भावना यदि छन् भने त्यसलाई अनुकरण गर्न सकिने कुराहरू लाने र नेपालले गरेका विकासका थुप्रा योजनाहरू कार्यक्रमहरू जो स्थानीय सरकारले गरेको छ त्यसलाई अन्तर्राष्ट्रियकरण गरेर नेपालले पनि विकास निर्माणका योजनामा नयाँ नौलो र नमुना काम गर्न सक्छ, जो गरेकाहरू चाहिँ नेपालको दिदीको विकासको लागि चाहिँ उपयुक्त हुन सक्छ र त्यसलाई अन्तर्राष्ट्रिय रूपमा पनि हामीले अभ्यासको रूपमा अगाडि बढाउने भन्ने कुरा हामी गरिरहेका छौँ। यहाँनिर मलाई सोध्न मन लागेको कुरा चाहिँ स्थानीय तहहरूको अहिलेको काम कस्तो छ? स्थानीय तहहरूले नेपालको अहिलेको विकासको कामहरूमा विगत लामो समयदेखि 17 वर्षसम्म निर्वाचन नभएको, स्थानीय सरकारहरू चाहिँ केन्द्र सरकारको मातहतमा रहेको, अहिले स्वायत्त सरकारको रूपमा अगाडि बढेको, राजनैतिक प्रशासनिक र तपाईँको चाहिँ आर्थिक अधिकारहरू क्षेत्र चाहिँ निक्षेपण भई स्वायत्त भएको कारणले अहिले ऐन कानुनहरू बनाउने, नीति नियमहरू बनाउने, विकासका योजनाहरू चाहिँ आवधिक योजना र प्लानिङ प्रोसेसबाट विकासका योजनाहरू गर्ने र लामो समयदेखि स्थानीय सरकारहरू सानो बजेट तथा कार्यक्रममा अगाडि बढिरहेको सन्दर्भमा अहिले ठुलो बजेट जुन नेपालको संविधान अनुसार चाहिँ राज्य प्राकृतिक स्रोत तथा वित्त आयोगको माध्यमद्वारा जुन अधिकार तल गएर काम गर्ने अवसर प्राप्त, त्यो अनुसारको नेपालको विकासको तीव्रतामा चाहिँ स्थानीय सरकारले खानेपानी, बाटो, स्कुल, सुशासनका कुरा, संस्थागत संरचनाहरू विकास गर्ने कुरा, आधारभूत आवश्यकता परिपूर्ति गर्ने कुरामा चाहिँ व्यवस्थित ढङ्गले काम गरेको छ। काम त भइरहेकै छन्, तर ती कति प्रभावकारी छन् त सर? अब प्रभावकारी त नेपालमा 3 किसिमको प्रभावकारिता हामीले हेर्नुपर्छ। एउटा चाहिँ निडमा आधारित जनताका आवश्यकताहरू आज भोलि नै हामीले चाहिँ चाहिएको विकासहरू हामीले पुर्याउन सके कि सकेनौँ, गऱ्यौँ कि गरेनौँ, गर्नुपर्छ कि पर्दैन भन्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। अर्को कुरा, हामीले लिडरसिपले चाहिँ नयाँ नयाँ इनोभेसनहरू सृजना गरेर जनताको अर्थतन्त्र, जनताको सामाजिक जीवन, जनताको आर्थिक जीवनमा परिवर्तन गर्नका लागि त्यहाँको आर्थिक संरचनामा गर्नुपर्ने कामहरू गर्नुपर्छ। अर्को भनेको नेपालको शासन प्रक्रिया चाहिँ जटिल छ। एउटा मानिसले एउटा कुनै पनि काम गर्नु पर्यो भने हाम्रो कागजी प्रक्रिया, हाम्रो चाहिँ सुशासनका तौर तरिकाहरू धेरै लामो भएको हुनाले अहिलेको युग अनुसार डिजिटलाइज जुन युग छ त्यसलाई चाहिँ हामीले स्वीकारेर त्यस अनुसारको छिटो छरितो सेवा प्रदान गर्ने प्रक्रियालाई चाहिँ अहिले बिस्तारै बिस्तारै अवलम्बन गर्दै गएको हुनाले यसको प्रभावकारिता बढ्दै गएको छ। यहाँ आफैलाई जनअपेक्षा समेट्न सकिएको जस्तो लाग्छ? अब जनअपेक्षा फरक फरक हुन्छ। जनअपेक्षा भनेको हामीले हाम्रा विकासका जति पनि आवश्यकताहरू छ त्यो सबै परिपूर्ति गर्नका लागि एउटा सरकार, एउटा 1 वर्षको बजेट, एउटा कार्यकालको निर्वाचनले मात्र सम्पन्न हुँदैन। त्यसले हाम्रा असीमित आवश्यकता र असीमित चाहनाहरू छन्। ती असीमित चाहनाहरू पुरा गर्नका लागि हामीसँग पर्याप्त मात्रामा स्रोत र साधन छैन। त्यो स्रोत साधनको अभावमा हामी सम्पूर्ण मानिसहरूका आकांक्षाहरू पुरा गर्न सक्दैनौँ। त्यस कारणले गर्दा जति बजेट र योजनाहरू हामीसँग छ, जति कार्यक्रम हामीले गरेका छौँ, ती कार्यक्रमहरू जुन ठाउँसम्म काम भएको छ त्यसमा चाहिँ अत्याधिक मात्रामा त्यसको चाहिँ सन्तुष्टि भएको छ। अर्कोतिर भ्रष्टाचार शून्यमा झार्न र सुशासन अपनाउने कुरामा कति ध्यान पुगेको छ? त्यो हाम्रो अपेक्षा हो, त्यो गर्नुपर्छ। हामीले त्यसतर्फ हामी उन्मुख हुनुपर्छ। त्यो गर्नका लागि हामीले 2टा काम गर्नुपर्छ। एउटा चाहिँ नेपाली समाजभित्र रहेको आधारभूत आवश्यकता परिपूर्ति गर्नका लागि हामीले हाम्रो जनप्रतिनिधिहरू जनताले छान्ने कुरा र राजनैतिक दलको कानुन अनुसार सक्षम, सबल र इमानदार नेतृत्व हामीले स्थानीय सरकारलाई दिनुपर्छ। स्थानीय सरकारले त्यो सबल नेतृत्व दिने कुरा भनेको समाजमा रहेको एउटा चेतना स्तर, एउटा सामाजिक स्तर, एउटा आर्थिक स्तर चाहिँ बलियो भएको मानिसले त्यो कुरा चाहिँ स्थापना गर्न सक्छ। त्यसबाट चाहिँ हामी शून्य भ्रष्टाचारको स्थिति सिर्जना गर्न सक्छौँ। तर जति मानिसहरूले भ्रष्टाचार गर्छ त्यो भ्रष्टाचार गरेको कानुनी हिसाबले, न्यायिक हिसाबले, कानुनका दायराहरूले हामीले हेरेर त्यसका पक्षहरू पहिचान गर्नुपर्छ र त्यो पक्षहरूमा कहाँ कहाँ उसको इन्डिकेटरको आधारमा ती कमजोरीलाई समात्ने र त्यसलाई कारवाही गर्ने प्रक्रिया गर्नुपर्छ। यहाँ द्वन्द्वहीनताको कारणले भ्रष्टाचार बढेको भन्ने मलाई लाग्छ। किनभने एउटा मान्छेले भ्रष्टाचार गर्छ, ऊ एउटा पार्टीको मान्छे हुन्छ, ऊ त्यो पार्टीले उसलाई बचाउँछ। भ्रष्टाचार गर्यो भने
कुनै पनि पार्टीले नबचाउने, कुनै पनि नेताले नबचाउने, कुनै पनि समुदायले नबचाउने यो खालको हाम्रो चाहिँ कल्चर हामीले डेभलप गर्नुपर्छ। खानेपानी सरसफाइ र स्वच्छताको सन्दर्भमा स्थानीय तहहरूले अपेक्षित काम गर्न सकेनन् भन्ने जनगुनासो पनि छ नि। त्यो गलत कुरा हो। धुलिखेल नगरपालिकामा नेपालभरिका कुनै पनि मानिसलाई ल्याएर देखाउनुहोस्, अहिले 1 अर्ब 9 करोडको खानेपानी धुलिखेलमा 97% धुलिखेल परेपा पनौतीमा हामी गरिरहेका छौँ। मैले निर्वाचित भएपछि 1800 घरजोरीमा 1 धारा 1 खानेपानी आयोजना सञ्चालन गरेका छौँ। अहिले यो वर्ष 1100 घरजोरीले हामी पानी खुवाउँदैछौँ। 7 वटा ठाउँमा डिप बोरिङ गरेका छौँ। सबै उपभोक्ता समितिहरू मार्फत खानेपानीको कामहरू भइरहेको छ। जुन खानेपानी नेपालको नमुना छ र अहिले मैले एसडिजी गोल अनुसार दिगो विकासको लक्ष्य अनुसारको खानेपानी उपलब्धता नेपालका सबै नागरिकहरूले पाउनुपर्छ भनेर सरकारले ल्याएको लक्ष्यमध्ये धुलिखेल नगरपालिका मात्र एउटा यस्तो नगरपालिका जसले आफ्नो कार्यकालभित्र 95 देखि 100% जनतालाई 1 घर 1 धारा शुद्ध पानी खुवाउने भन्ने अभियान सुरु गरेका छौँ, जुन अब हामीले हाम्रो कार्यकालभित्र सम्पन्न गर्नेछौँ र 1 रुपियाँ भ्रष्टाचार भएको छैन। सबै हामीले चाहिँ उपभोक्ता समितिमा काम गरेका छौँ। अहिले त विद्यालयहरू पनि स्थानीय तहकै मातहतमा छन्। विद्यालयहरूमा खानेपानी सरसफाइ र स्वच्छताको स्थिति चाहिँ कस्तो पाउनु भएको छ त सरले? अब सबै नागरिकले पानी पाउन सकिरहेका छैन। त्यसकारणले गर्दाखेरि देशले त्यो राष्ट्रिय अभियानका साथ सबै नागरिकले पानी पुर्याउने अभियान सुरु गर्नुपर्छ। त्यसभित्र विद्यालय, विश्वविद्यालयहरू र हाम्रो सामुदायिक संस्थाहरू चाहिँ हाम्रो प्राथमिकताको केन्द्र बनाउनुपर्छ भन्ने मलाई लाग्छ। तर बाल संरक्षण र शिक्षाका लागि खानेपानी सरसफाइ र स्वच्छतामा पर्याप्त ध्यान पुगेन। सरसफाइ र स्वच्छताको अभावमा बालबालिका बिरामी हुने, विद्यालय छोड्न बाध्य हुने स्थिति पनि छ नि। नेपालमा अहिले धुलिखेल नगरपालिकाले बालमैत्री सहर बनाउनका लागि 6 वटा वडा सम्माननीय प्रधानमन्त्रीजीले नै घोषणा गर्नु भएको छ। हामी 12 वटा वडा छौँ। यो वर्ष फागुन 5 गते हामी 6 वटा वडालाई पनि गरेर नेपालको चाहिँ नेपालमा बालमैत्री सहरको रूपमा धुलिखेल स्थापना हुनेछ। यहाँ बाल अधिकारका कुरा, बाल संरक्षणका, बाल विकासका कुराहरू हामीले गरिरहेका छौँ। प्रत्येक विद्यालयहरूमा शौचालय, प्रत्येक विद्यालयमा खानेपानी, प्रत्येक विद्यालयमा तपाईँको चाहिँ खेलकुद मैदान, प्रत्येक विद्यालयमा चाहिँ विद्यार्थी बालबच्चाहरूको बाल अधिकार संरक्षण गर्ने गरी हामीले काम गरिरहेका छौँ। त्यसैले यो जुन नगरपालिकाहरूले चाहिँ नेपालको संविधान अनुसार, नेपाल सरकारले लिएको मूल लक्ष्य अनुसार, संयुक्त राष्ट्रसङ्घले लिएका लक्ष्य अनुसारको सन् 2030 भित्र नेपालबाट विश्वबाट गरिबी हटाउने, भुखमरी हटाउने, अशिक्षा हटाउने, सबैका शुद्ध पानी पुर्याउने, सबैलाई स्वास्थ्य सेवा उपलब्ध गराउने जुन रेस्पोन्सिबिलिटी लिएको छ, त्यो रेस्पोन्सिबिलिटीलाई संयुक्त राष्ट्रसङ्घले लिएको लक्ष्य पनि स्थानीय सरकारको लक्ष्य, संयुक्त राष्ट्रसङ्घले लिएको लक्ष्य पनि प्रदेश र सङ्घ सरकारको लक्ष्य, नेपालको संविधानले सृजना गरेको मौलिक हक पनि सबै नागरिकको अधिकार 3 तहको सरकारले, राष्ट्रका निर्देशक सिद्धान्तले सृजना गरेका अधिकार पनि 3 तहको सरकारले र स्थानीय सरकारहरूले अवलम्बन गरेका नयाँ योजना, सरकारले बनाएका राष्ट्रिय योजनाहरूलाई पनि स्थानीय तहसम्म पुर्याउनका लागि पहल गर्नुपर्छ। समग्रमा स्थानीय तहहरूको काममा सुधार कसरी ल्याउन सकिन्छ भन्ने लाग्छ यहाँलाई? अब दुईटा कुरा हो। स्थानीय सरकारहरूमा राम्रो गर्नका लागि जनप्रतिनिधि राम्रो हुनुपर्छ। राम्रो जनप्रतिनिधि ल्याउनका लागि स्थानीय सरकार र विकास र अर्थतन्त्र, स्थानीय स्वायत्तता बुझेको मानिसहरू हामीले जन्माउनुपर्छ। प्रजातन्त्रको अभ्यास गर्ने स्थानीय तह त्यहाँ चाहिँ निर्वाचित भएर शासन व्यवस्था सञ्चालन गर्ने मात्र होइन, निर्वाचन भएर शासन व्यवस्था सञ्चालन गर्नु पूर्व शासन व्यवस्था सञ्चालनका अभ्यास र अनुभवहरू हामीले चाहिँ सिकाउनुपर्छ। त्यो क्रम हामीसँग छैन। एउटा पार्टीको दलको नेता हुनासाथ टिकट पाउनासाथ काम गर्ने जिम्मेवारी पाउने त्यो प्रणालीले अन्त गर्नुपर्छ। स्थानीय सरकार सञ्चालनमा आधारभूत स्वास्थ्य र सरसफाइका लागि कार्य गर्ने भनिएको छ। यो दायित्व र जिम्मेवारीलाई कसरी पुरा गर्ने, कस्ता प्रयासहरू गर्दै हुनुहुन्छ? अब सबै मानिसहरूले यो कुरालाई ध्यान के दिनुपर्छ भने हाम्रो कोभिड-19 पछि चाहिँ हाम्रो मेन प्रायोरिटाइज चाहिँ हाम्रो स्वास्थ्य क्षेत्र पनि हो है भन्ने कुरा हामीले दिनुपर्यो। सङ्घ सरकारले गरिराखेका छ, प्रदेश सरकारले यसलाई त्यति धेरै ध्यान दिएको छैन, स्थानीय सरकारहरू पनि यसमा त्यति धेरै लागेको तर संविधानले स्थानीय सरकारलाई त्यो अधिकार दिएको छ र आधारभूत स्वास्थ्यको जिम्मेवारी सरकारले दिएको छ। त्यसकारण मेरो नगरपालिकामा स्वस्थ सहर कार्यक्रम हामीले सुरु गरेका छौँ, जुन कार्यक्रम अन्तर्गत आधारभूत स्वास्थ्य सेवा सबै नागरिकलाई पुर्याउने र स्वास्थ्य बिमा कार्यक्रम गर्ने र नगरपालिका क्षेत्रको स्वास्थ्य चौकीहरूको विकास गर्ने, पूर्वाधार विकास गर्ने, भौतिक पूर्वाधार सम्पन्न गर्ने र त्यहाँका स्वास्थ्य कर्मीहरूलाई सुव्यवस्थित तपाईँको चाहिँ प्रणालीमा लाने र नगरपालिकाको प्रत्येक व्यक्तिको हेल्थको डाटा राख्ने र त्यो डाटा अनुसार हामीले
उसलाई धुलिखेल नगरपालिका सबभन्दा बढी रोगका समस्या कुन हुन्, 1, 2, 3 को डाटा निकाल्ने, त्यो सबभन्दा पहिलो दोस्रो तेस्रोलाई चाहिँ निवारणका लागि निराकरणका लागि अगाडि बढाउने, कम्युनिटी हेल्थलाई प्रायोरिटाइज गर्ने र समुदायमा आधारित उपाङ्ग, दलित, जनजाति, गरिबहरूको लागि स्वास्थ्य सेवा दिने। पालिकाका भएका अस्पतालहरू व्यवस्थित हुन नसकेको अवस्थामा हरेक पालिकामा अस्पताल थप्ने योजनामा कसरी काम हुँदैछ? अब नेपालमा सबै जिल्लाहरूमा सकेसम्म सबै नगरपालिकाहरूमा सरकारले 5 देखि 15 बेडको हस्पिटल बनाउने भनेको छ। त्यो हस्पिटल बनाउने प्रक्रियालाई हामीले अगाडि बढाउने हो भने हामीले चाहिँ अब प्रत्येक जिल्लामा एउटा सर्वरोग नियन्त्रण हस्पिटल बनाउनु पर्छ, जस्तै यस्ता कोभिड जस्ता अन्य रोगहरूलाई पनि समाधान गर्नका लागि हामीले चाहिँ जिल्ला स्तरमा नगर स्तरमा नै स्वास्थ्य सेवा दिन सक्ने स्थिति सृजना गर्यो भने यी समस्याहरू समाधान गर्न सकिन्छ। यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँलाई पनि मेरा विचार र हामीले गरेका कामहरू सबैका सामु राख्नु मौका दिनुभएकोमा। आज हामीले कार्यक्रम साथीसँग सरसफाइका कुरामा खानेपानी सरसफाइ र स्वच्छताको सन्दर्भमा स्थानीय तहहरूले गरिरहेको कामलाई लिएर नेपाल नगरपालिका सङ्घका अध्यक्ष धुलिखेल नगरपालिकाका प्रमुख अशोक कुमार बेन्जुसँग कुराकानी गर्यौं। अब भने कार्यक्रम साथीसँग सरसफाइका कुराबाट बिदा माग्ने समय भइ नै सकेको छ। त्यसअघि तपाईँका लागि प्रश्न राख्छौँ है साथीहरू। स्थानीय तह सञ्चालन ऐन कति सालमा जारी भएको हो? प्रश्न फेरि एकपटक, स्थानीय तह सञ्चालन ऐन कति सालमा जारी भएको हो? तपाईले यो प्रश्नको जवाफ हाम्रो टेलिफोन नम्बर 0155 48 मोबाइल नम्बर 98 020 22 822 र हाम्रो इमेल ठेगाना साथीसङ्घर्षसफाई@gmail.com मा पठाउन सक्नुहुनेछ। जवाफ पठाउने ठेगाना फेरि एकपटक, टेलिफोन नम्बर 01 55 48 018, मोबाइल नम्बर 98 020 22 822 र साथीसँग सरसफाई@gmail.com। जवाफ पठाउँदा आफ्नो नाम र ठेगाना प्रष्टसँग उल्लेख गर्नुहुन अनुरोध गर्छौँ। सही जवाफ पठाउने मध्ये प्रत्येक साता 2 जनालाई हामीले पुरस्कृत गर्नेछौँ। यो जानकारीसँगै आजलाई कार्यक्रम साथीसँग सरसफाइका कुराबाट प्राविधिक दाजु भूमिराज श्रेष्ठको साथमा म बलराम परियार अनि म काजोल बिदा माग्छौँ। नमस्कार। नमस्कार।